So, all right, good morning, everyone. And I'm Jay. Is Rati, I had a boss nag at him, and he is a rupture jan manego, and he Rati dilabo. So, I'm here to boss him, and it's a gongla, gongla. Rati dime nida is a din body bende he belga some in it. So, पखरी घाम लागिरहेको थियो वेदर अफ सब भुसु लागिसक्यो एक किसिममा यता माथि लेकको वेदर थाहा नै हुँदैन कि कुन बेला के हुन्छ एकैछिनमा चेन्ज भइदिन्छ सो अब हामी एकछिनमा खाजा खान्छौँ अनि फेरि रुप्चेतर्फ लाग्नेछौँ हेरौँ केडाहरू अझै सुतिरहन्छ बेला त लुई दा खालाइ छु यसै दा समझे ऐसे आप खाला कदा बस ए भाई क्यों कराता है ले लियो न 30 तारीख कोई हो हो सो हामी चाहिँ यतै सुतेको थियौँ हामी जम्मा 10 जना टोली थियौँ यही हो हिजो राति हामी बसेको ठाउँ अनि गोङला यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने खाने बस्ने सबै व्यवस्था हुन्छ अनि होमस्टे जसरी नै खोल्नुभएको छ उहाँहरूले एन्ड यस्तो जाडो छ नि बिहान तर राति त त्यस्तो जाडो फिलै नहुने कि यस्तो रमाइलो छ ठाउँ चाहिँ So now, अब हामी सो हामी सबैको प्याकिङ हुँदैछ आई हेभ अलरेडी डन माई प्याकिङ एन्ड यहाँ प्रकाशको पनि हुँदैछ यता दाइको अलरेडी भइसक्यो लेट्स सी केटाहरूको भुप्ला भुत अलरेडी सबैको प्याकिङ सकिसक्यो अब हामी रुप्चेतर्फ जानेछौँ दिस वे विच आई हेभ अलरेडी सोन इन माई प्रिभियस भिडियो जर्नी स्टार्ट भयो फेरि
Dub lui da. Na segel tu sam bable si. So everyone, New York blog ma maile cycle yahi sam lyaeko the ani sathiharu pani hinna manena ani panchayat pani bhayo cycle so hami farkera gayam yo bhanda mathi maile video pani banako thiyena so aba yaha dekhi chai ma sake samma dherai video banaune wala chu. Let's enjoy the video guys. So, अब धेरै छैन कति मान्छेले देखेको छैन होला हैन सुनेको पनि त छैन होला सो यो चाहिँ उनीहरुको लागि पर्पल कलरको लालीगुराँस सो अब चाहिँ मौसम क्लियर हुँदै गयो क्यामेरा में देख्दैन होला तर यहाँबाट माउन्टेन रेन्जहरु पनि मज्जाले देखिरा छ त्यो रङ ट्रम मा देखाउँथ्यो नि है यस्तो हुजनाङ वङ एरा हुजनाङ जे सुनङ माटी धोलवङ वङ वङ ल दे ओय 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 थाहा पनि छैन कि यो रुखहरु कति वर्ष देखिको पुरानो हो भनेर आज मौसमले एकदम साथ दिइरहेको छ वेदर एकदम क्लीन छ पर्फेक्ट छ अनि यस्तै वेदरको कारणले हिजो घामले पनि मज्जाले पोलियो अब यो भिडियो गरेर हिँड्नै मन नलाग्ने क्या भ्यू यस्तो दामी छ नि भिडियो पो गर्ने कि आफू भ्यू पो हेर्दै हिँड्ने यस्तो यो जुन हिँड्दा पनि बाटो छ नि त्यो मध्येको बेस्ट बाटो यो पनि पर्न जान्छ क्या एक त यहाँ आज मौसम पनि एकदम क्लियर छ सो जङ्गलभित्र मनाङ मुस्ताङ अलि ओभर रेटेड छ त्यही भएर सिङ्ला घुम्न आउँदा हुन्छ एभ्री वान माथि हो मार्नै पो खोज्यो त हौ यो उकालेले त कति जडिसक्यो अझै पनि सकिँदैन यार
finally, हामी चाहिँ रुपचेत आइपुग्यौँ कानीले भने धारा चाहिँ को त्यो उता माथि मान्छेहरूले बारेको रहेछ अब दुई चार वर्षपछि आउँदाखेरि यहाँ पनि अर्काले गोठ बनाएको हुन्छ प्रिपेयर भइरहेको रहेछ जस्ट लुक एट द भ्यू सो एभ्रीवन हामी चाहिँ बल्ल तल्ल खेली खेली रुपचेत आइपुग्यौँ एन्ड भ्यू यस्तो मजाको देखिरहेको छ नि वेदर पनि यु क्यान सी के वेदर यस्तो दामी छ अब हामी यहाँ खाना पकाउँछौँ खाना खान्छौँ सो हेयर वी आर सो लेट्स कुक फर्स्ट सुगुटी एट रुपचेत हेलो गाइस माय नेम इज दीपक तामाङ प्लिज सब्सक्राइब माय च्यानल बाहिरको नजारा यस्तो छ मेरो भाग चाहिँ खान बनाउनु परेको छ सो म चाहिँ अहिले खान बनाउँदैछु हाम्रो खान बनाउने भाँडा सानो भयो त्यही भएर हामी दुई ठाउँ बनाउँदैछौँ एउटा यहाँ बनाउँदैछ एउटा उतापट्टि बनाउँदैछौँ अनि सामान यत्तिकै छ खाना पाक्दैछ केटाहरू त्यहाँ तलतिर छ कोही फोटो खिचिरहेछ अनि सो तपाईँहरू घुम्न आउँदा चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ तपाईँ जहाँ बसे पनि तपाईँलाई चाहिने भनेको पानी हो सो यु निड टु नो कि पानी कहाँ पाइन्छ सो यहाँ चाहिँ ठ्याक्कै यो जुन ढुङ्गा देखिरहनु भएको छ ठ्याक्कै यो ढुङ्गाको छेउमै पानी छ तर त्यहाँ अहिले पहिला जस्तो ठुलो छैन अलिक सानो रहेछ सो हामीले चाहिँ उता तलबाट ल्याएको थियौँ यहाँबाट हल्का ओह्रालो झऱ्यो भने तपाईँहरूले गोरेटो बाटो भेट्नुहुन्छ अनि त्यो गोरेटो बाटो बाटो गयो भने ठ्याक्क तपाईँहरूले त्यहाँ धारै पाउनुहुन्छ सो यो चाहिँ युजफुल हुनेवाला छ सो हाम्रो जर्नी फेरि स्टार्ट भयो रुचेतमा हामी खाना खायौँ देन अब यहाँबाट हामी त्यो कहाँ सिङ्लाको बाटोतिर जाने होइन मेबी चार पाँच घन्टा होला है त हेरौँ अब गात गएको त छैन कोही पनि तर बेसी मच्छेद खर्का यताबाट चाहिँ रुप भ्याली जान्छ है सो हुस्सो यस्तो दामी आयो है अनि यो ठाउँको एउटा प्रब्लम चाहिँ के छ भने अनि यहाँ आएर हल्ला गऱ्यो भने एकैछिनमा हुस्सो आइदिन्छ है त्यही भएर हल्ला गर्नु हुँदैन सो अनि यस्तो हुस्सो आएको बेलामा एकछिन चुप्पो लाएर बस्यो भने पनि यो हुस्सो सब हराइदिन्छ क्या यहाँ आएर केटाहरूले हल्ला गर्नु थाल्यो एकैछिनमा हुस्सो आइहाल्यो के हामी पढाउँदा चाहिँ यतातिर पुरै हिउँ नै हिउँ थियो है यो ग्राउन्डतिर अहिले त हिउँको नाममा हावा पनि छैन रहेछ तर यस्तो दामी देखिरहेछ नि भ्यू चाहिँ तर स्टिल हुस्सो लागिरहेछ नाक चिसो भयो अब उकालो सक्यो अब ओह्रालो हुन्छ हाम्रो बाटो चाहिँ यता त यार्सो गुम्बा खोज्यो भने पाउँछ होला है थाहा छैन नि त सो गाइज अरू साथीहरू
एकदम जाड भएको अवस्था, घाम पनि नलागेको, अनि बाटो बिर्सिएको पनि अवस्था. बिर्सिएको भन्नाले नि बाटो कन्फ्युज भयो, पुरै हुस्सु लागिरहेछ, त्यही भएर बाटो कहाँबाट जाने हो त्यो पनि थाहा भएन. सो देख्न चाहिँ देखिरहेछ, आई विल सो यु. तलतिरै हो त्यो बाटो देखिरहेको ठाउँतिरै. मौसमले बल्ल बल्ल अलिअलि साथ दिएको अवस्था, सो बाटो नपाइरहेछ. अब बाटो बनाउनु पर्छ आफैले, कहाँबाट हुन्छ यिनी हौ. सो एकदम डेन्जर ठाउँमा आइपुगेका छौँ हामी. कहिलेकाहीँ बाटो नपाएपछि बाटो आफै बनाएर हिँड्नुपर्छ. बाटो नभएको अवस्था, तर हामी बाटो आफै बनाउँदै हिँडेको अवस्था. बाटो गाह्रो, यो पङ्खो त्यसो त्यसो भएर ठ्याक्कै उतापट्टि उतापट्टिको बोर्डमा निस्किनु पर्ने. गुगल म्यापमा पङ पनि थियो क्या हो. सो गाइज, अनि यो बाटो लास्टै खत्तम छ होइन, तर पनि भ्यू हेरेर चाहिँ यो ठाउँ चाहिँ एकचोटि घुम्नै पर्ने छ क्या. अनि टोपी ल्याएको छैन, त्यही भएर अनि एक्लै टोपी बनाएर हिँड्दा छु. ठाउँ यस्तो दामी छ नि, यता जङ्गल, यता सुकेको रुख, यता हरियाली, यता ढुङ्गाको गोदाम, उता फेरि हरियाली, त्यहाँ सुक्खा खडेरी लागेको जस्तो, त्यहाँ खुल्ला चौर. Oh, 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 oh
चाहिँ सब लालीगुराँसको बोटहरू रहेछ है, पुरै जङ्गलै लालीगुराँसको रहेछ। अब सुक्दै गइरहेछ, लालीगुराँस पनि थरी थरी छ, रेड व्हाइट पर्पल सबै छ। एज यु क्यान सी पर्खिने आएर हामी भएर आएर चाहिँ कुनी मालो दाइ त्यो लाङटाङ लिरुङ यहाँको एउटा अनौठो कुरा रु यो के अरे ढुङ्गाहरू चाहिँ सब यस्तो ठाडो बारेर राखे जस्तोहरू छ। अनि एउटा रमाइलो कुरा, यस्तो दामी हिमालको रेन्जहरू देखिरहेछ नि, मा कसम यो डाँडाबाट ओर्लेको हो। तर अब रात पर्न लागिसक्यो, बास खोज्न पऱ्यो, त्यही भएर हामी यहाँबाट झन्नै आधा घन्टै झऱ्यो होला हेर। त्यति ओह्रालो जङ्गलको बाटो झरेर आएको छौँ। अब गोठ त यता पनि रहेछ, यहाँ त खुल्लै रहेछ, यता बन्द रहेछ, यहाँ पनि खुल्लै रहेछ। अब खै मान्छेलाई सोधौँ। लाइफमा फर्स्ट टाइम हिमालहरूलाई यति नजिकबाट हेर्न पाइरहेको छु। अब चाहिँ तरकारी पाक्दैछ, सुकुटी आलु बन्दा होइन भाइ